Hello and namaste everyone. Welcome to my YouTube channel. आज चाहिँ म फेरि एउटा नयाँ भ्लग लिएर आइरहेको छु है। आजको मेन पोस्ट भनेको चाहिँ मैले अस्ति याद होला नि तपाईहरुले GoPro किनेको। सो त्यही GoPro लाई चाहिँ अनबक्स गर्न गइरहेको छु हैन। मैले अस्ति भ्याएको थिएन। सो अब चाहिँ त्यही अनबक्सिङ तिर लाग्यो म त। मैले अस्ति के ल्याएको थिएँ? मेन GoPro को सेट है। GoPro मा GoPro भइहाल्यो। त्यसको ब्याट्री हुन्छ एउटा अनि एउटा स्ट्रियोहरु माउन्टहरु हुन्छ अनि चार्जर हुन्छ है। यो सेट हो। त्यसपछि मैले एक्स्ट्रा माउन्ट किनेको थिएँ। माउन्ट त्यसपछि यो पनि मैले एक्स्ट्रा नै ल्याएको थिएँ। स्टिक भयो ट्राइपोड अनि त्यसपछि एक्स्ट्रा ब्याट्री अनि अर्को के ल्याएको थिएँ भन्दाखेरि एसडी कार्ड है। यो चाहिँ 256 GB को। अब GoPro अब भिडियो खिच्न थालेपछि ट्राभल ब्लग त लामै हुन्छ। सो 256 GB को चाहिँ मैले ल्याएको थिएँ। सो अब यो सबै अनबक्सिङ गर्नतिर लाग्मै त। सुरुमा त मैले हिरोबाट गरौँ हैन। GoPro सेट अनबक्स गरौँ। च्याटन अब कहाँ हेर्छ हुन्छ च्याट्यो GoPro को प्याकेट चाहिँ यस्तो हुन्छ है। अब यो बक्स भित्र के छ हेरौँ है त। रहेछ GoPro को बक्स है भित्र। अब यसमा चाहिँ के हुँदो रहेछ भने GoPro त्यसपछि चार्जर है केबल चाहिँ हुन्छ चार्जिङको केबल हुँदो रहेछ। अनि त्यसपछि चाहिँ ब्याट्री GoPro को ब्याट्री है। अनि माउन्ट भयो। यो नर्मल माउन्ट हो GoPro को माउन्ट है। यो चाहिँ स्क्रु भइहाल्यो अनि यति नै। अनि यहाँ चाहिँ अब म्यानुअल कार्डहरु भइहाल्यो है। यसमा चाहिँ म्यानुअल कार्डहरु छ। यसमा इन्स्ट्रक्सनहरु छ के गर्ने। सो GoPro को सेटमा हुने भनेको चाहिँ त्यति नै रहेछ। GoPro भइहाल्यो मैले देखाएँ नि। अब त्यसपछि आउँछ मैले यिनीहरु चाहिँ एक्स्ट्रा यो सेट बाइक अरु एक्स्ट्रा ल्याएको थिएँ है। अब पछि किनिराख्नु अहिले किनेपछि आनन्द भयो नि त। यो चाहिँ ट्राइपड GoPro को लागि। यो बक्स भित्र चाहिँ के हुँदो रहेछ त्यो पनि हेरौँ न। कस्तो साह्रो हो। ल यो चाहिँ GoPro को ट्राइपड है। अब यसैबाट हाम्रो GoPro को सबै भिडियो आउने ट्राइपड हो। दामी रहेछ यो पनि है। अनि अर्को चाहिँ माउन्ट GoPro को माउन्ट। यो चाहिँ माउन्ट भयो। मैले चाहिँ डिफ्रेन्ट साइजको माउन्टहरु ल्याएको थिएँ है। माउन्ट भयो यिनीहरु 2 4 6 वटा माउन्ट छ। अनि यो चाहिँ एक्स्ट्रा ब्याट्री। यसमा चाहिँ दुईटा ब्याट्री हुन्छ एउटा प्याकेटमा। मैले चाहिँ यो सबै एक्स्ट्रा लिएको पछि फेरि त्यो हुन्छ भनेर हैन। अहिले किनेपछि आनन्द भयो। पछि दौडिराख्नु पर्दैन। एउटा दुईटा ब्याट्री भयो।
अनि यो त अब थाहा छँदैछ तपाईँहरूलाई मेमोरी कार्ड 256 GB को 256 GB को मेमोरी कार्ड है त मैले लिएको सामानहरु चाहिँ यति हो हैन अब म खोलेर देखाउँछु है त सो स्टे ट्युन मेन GoPro लेन्स हो है कस्तो आनन्द हुने रहेछ है पहिला एक्सन क्यामेराले मोटो भ्लगिङ गरिन्थ्यो नेपालमा 2 वर्ष अगाडिको कुरा मैले जब मोटो भ्लगिङ सुरु गरेको थिएँ त्यतिबेला चाहिँ मैले दुबईबाट एक्सन क्यामेरा ल्याएको थिएँ त्यसबाट गर्थेँ अब त हल्का भए पनि क्वालिटी राम्रो होला नि अनि पछाडि पनि डिस्प्लेमा यो भयो है यो हट्यो अब ब्याट्री चाहिँ ब्याट्री हाल्नु पर्यो हैन ब्याट्री हाल्ने पोर्ट चाहिँ यहाँ रहेछ ब्याट्री चाहिँ ब्याट्री इन्सर्ट भयो है अब GoPro 11 अन पनि भयो अब चार्ज चाहिँ छैन है अब यसको हल्का सेटिङहरु मिलाउनु पर्छ सो मिलाम न त हैन अब चाहिँ म सेटिङतिर कसरी के गर्नु पर्दो रहेछ म सबै देखाउँछु है यसो यता हेरौँ है त अब ल्याङ्ग्वेज चाहिँ हामीलाई इङ्ग्लिस चाहिन्छ हैन इङ्ग्लिस भयो लिगल स्टफ चाहिँ अब केही पनि अब त्यो पोस्ट गर्नु पर्दैन एग्री नै हो GPS चाहिँ नगरौँ GPS गरेर नै धेरै ब्याट्री खान्छ सो GPS त्यति युज पनि हुँदैन GPS लाई अफ गरिदिउँ अनि इन्स्टल GoPro एप्स पनि इन्स्टल गर्नुपर्छ सो म GoPro एप्स चाहिँ डाउनलोड गरेर देखाउँछु है त जाम अनि यहाँ गयो त्यसपछि Quik Quik GoPro video editor get it त्यसपछि इन्स्टल हुँदैछ है इन्स्टल हुँदैछ सो इन्स्टल गर्नतिर लागिरहेको छु है यो चाहिँ GoPro को एप्स हो हैन मोबाइलमा कनेक्ट भयो भने ट्रान्सफर गर्न यताउता गर्न सबै सजिलो हुन्छ सो एप्स चाहिँ डाउनलोड भइसक्यो है अब के गर्नुपर्दो रहेछ म देखाउँछु है त मेक द मोस्ट अफ योर स्टुडेन्ट्स क्रिएट अकाउन्ट विथ गुगलै गरौँ है कन्टिन्यू सिसियर Do you own a GoPro भनेको छ yes set up your GoPro now भनेको छ yes गरौँ सेटअप गरौँ use Bluetooth okay internet device to don't allow would request permission to access got it अब चाहिँ मेमोरी कार्ड है कस्तो छ ल मेमोरी कार्ड पनि हाल्यो डन मेमोरी कार्ड पनि हाल्यो as you can see this म भइहाले है भिडियो खिचिँदैछ हाम्रो कान्छी है
सो अब चाहिँ म चार्जमा हाल्छु हैन चार्जमा हालेपछि चाहिँ यसलाई के कति परिरहेको छ सबै देखाउँछु है भन्छु है त सो अब चाहिँ चार्जतिर लागौँ है त सो यसमा चाहिँ अहिले कति 8% मात्र थियो चार्ज भइरहेछ रेड भएको छ हैन अब यो चार्ज फुल भएपछि चाहिँ रेड लाइट चाहिँ अफ हुन्छ है र चार्ज हुँदै गर्दाखेरि चाहिँ म चाहिँ कति पर्यो भनेर चाहिँ म तपाईहरुलाई फुल डिटेल भन्न गइरहेको छु अब चाहिँ यसको प्राइसिङतिर लाग्ने त कति पर्यो भनेर GoPro 11 ब्ल्याक को यसको मात्र चाहिँ सेटको एउटा प्रपर सेटको चाहिँ यो सेटको चाहिँ $649 है यस्तो सेटमा चाहिँ एउटा ब्याट्री एउटा GoPro सेट अनि नर्मल माउन्टहरु अनि एउटा चार्जिङ केबल आउँछ त्यति मात्र है 649 यसलाई मैले चाहिँ JBL बाट ल्याएको है अब यो चाहिँ सेल्फी स्टिक मतलब ट्राइपड टाइपको सबै यो मेरो 3-in-1 खालको अलि राम्रै खालको ल्याएको यो चाहिँ मैले 150 मा ल्याए है यो चाहिँ 150 $150 अनि ब्याट्री एक्स्ट्रा ब्याट्री है एक्स्ट्रा ब्याट्रीलाई कति मैले $70 हाले यो चाहिँ दुईटा ब्याट्री छ हैन यसमा दुईटा ब्याट्री आउँदो रहेछ यसलाई चाहिँ मैले $70 हाले एक्स्ट्रा अनि त्यसपछि माउन्ट चाहिँ मैले कति $29 यसलाई चाहिँ $29 परेको है टोटल गर्दाखेरि चाहिँ मेरो अलमोस्ट यो टोटल GoPro को मात्र सामान गर्दाखेरि चाहिँ $1000 चाहिँ आधा खर्च भएको है मेरो GoPro को लागि चाहिँ सो अब यसको चाहिँ मैले रिभ्यू लिएर कस्तो क्वालिटी के क्वालिटी भनेर चाहिँ म अर्को नेक्स्ट भिडियोमा आउँछु हैन पहिला अलि चार्ज हो सबै सेटअप गरौँ अलि राम्रोसँग म पनि अलि युज टु हुँ त्यसपछि चाहिँ म रिभ्यू लिएर आउँछु अहिले त मलाई पनि त्यसरी थाहा छैन म पनि एडप्ट हुँदै जानुपर्छ यो कसरी चलाउने के गर्ने हैन मेरो पनि फर्स्ट टाइम GoPro को चाहिँ है नर्मल एक्सन क्यामेराहरु मैले चलाइरहेको थिएँ त्यसैले अब चाहिँ नेक्स्ट भिडियोहरुमा अब चाहिँ राम्रो क्वालिटीहरु आउने छ भन्ने चाहिँ यो चाहिँ ढुक्क भएर बस्नु त्यसैले keep supporting us and do visit our channel. Don't forget to like, share and subscribe the channel. Till then, see you and bye bye.